Welcome back everybody to my YouTube channel र आजको यो भिडियोमा हामी टेबल भनेको के हो HTML मा हामी त्यो डिस्कस गरिन्छ। ओके, अब हामी के गरिन्छ, हामी शिफ्ट र लेफ्ट को 1 दाबेर हामीले एन्टर हानिन्छ, बोइलर प्लेट जेनेरेट हुन्छ। अब यसले के काम गरिरहेछ यदि तपाईले बुझ्नु भएको छैन भने मैले शॉर्ट लिटल मैले बुझाइदिएको छु, थोरै बुझाइदिएको छु मैले अरु भिडियोमा। त्यही भएर पहिलेको भिडियोहरु चेक गर्नु होला क्या। यो भनेको एकदमै ठुलो प्लेलिस्ट हो। तपाईले मेरो प्लेलिस्टमा गएर नेपाली वेब डेभलपमेन्ट कोर्स 1.0 भन्नेमा जानुहोस् अनि यो सबै हेर्न सक्नुहुन्छ। ओके, अब यो टेबल भन्ने ट्याग चाहिँ मैले जब पनि मैले यता लर्न गरेर थिएँ पहिलोचोटि एकदमै कन्फ्युजिङ लागेको थियो। त्यही भएर तपाईलाई त्यस्तो नहोस् भनेर म सुरुदेखि एकदमै डिटेलली म तपाईलाई एक्सप्लेन गर्दिन्छु यो के हो भनेर। ओके, हामी टाइटलमा के लेखिन्छ, HTML अनि टेबल्स। ओके, अब हामी हाम्रो फाइल सेभ गर्छौं र हामी जान्छौं ओपन विथ लाइभ सर्भर गर्छौं। तपाईलाई आउँछ, राइट क्लिक गरेर गर्नुपर्छ अनि यता HTML टेबल्स भनेर देखाइरहेछ। अब हामी के गर्छौं, अब एक्चुअली हामी टेबल बनाउन जाउँ। अब टेबल लेख्छौं हामी, अरु केही पनि गर्दैनौं। हाम्रो ट्याग बनाउनको लागि के चाहिन्छ, यो एंगल ब्र्याकेट त चाहिन्छ नि, अरु के चाहिन्छ हैन। अनि त्यो गरेपछि हाम्रो भिजुअल स्टुडियोले आफै क्लोज गरिदिन्छ ट्याग। त्यसम्म ठीक छ। अब हामी के गरिन्छ, फेरि एंगल ब्र्याकेट दिन्छ अनि टीआर गरिन्छ। ओके, अब टीआर भनेको के हो, टीआर भनेको टेबल रो भनेको क्या। लेफ्ट देखि राइट सम्म गयो भने नभए राइट देखि लेफ्ट सम्म यस्ता के होरिजोन्टल लाइन भनेको थाहा छ। होरिजोन्टल लाइन भनेको थाहा छ भने त्यही हो, टीआर भनेको त्यही हो बेसिकली। अब हामी के गरिन्छ, हामी टीएच लेखिन्छ। म पुरै एक्सप्लेन गर्दिन्छु। अहिले म कोड लेख्छु है, नेम लेखिदिन्छु। अब यसलाई सेभ गरिदिन्छु। अब हामीले रिफ्रेश गर्नु पर्दैन, लाइभ सर्भरले आफै रिफ्रेश गरिदिन्छ र यता नेम लेखिरहेछ। मैले जुम गरेको छु जस्तो लाग्यो मलाई। 250 जुम भइरहेको छ। म रिसेट गरौँ भने जुमै गरिदिन्छु, तपाईलाई हेर्न सजिलो हुन्छ। ओके, कन्ट्रोल प्लस प्लस थिचेर नेम लेखेको छ। अब फेरि अर्को टीएच ट्याग, यसलाई कपी गरिदिउँ तल, अल्ट शिफ्ट अल्ट डाउन। अब यसमा के लेखिदिउँ, क्लास लेखिदिउँ। ओके, क्लास लेखिरहेछ। यसमा के ठुलो कुरा छ, अलिकति सानो सानो कुराहरू हेरौँ यसमा। यो पहिलो कुरा त के छ भन्दाखेरि यो नेम भनेको बोल्ड लेटरमा छ, यो भनेको नर्मल टेक्स्टमा छैन, बोल्ड लेटरमा छ। यो भनेको क्लास भनेको पनि बोल्ड लेटरमा छ। अब यो किन भएको भन्दाखेरि टीएच ट्यागले गर्दाखेरि हामीले के गरेको भन्दा नि, यदि तपाईले मार्कसिट हेर्नु भएको छ भने आफ्नो स्कुलको यता जुनै पनि डकुमेन्ट हेर्नु भएको छ भने यता के लेखेको हुन्छ नि, इन्फर्मेसनहरु राखेको डकुमेन्टहरु हुन्छ नि, पहिले सुरुमा चाहिँ धेरै जसो के हुन्छ भन्दाखेरि अलमोस्ट एभ्री डकुमेन्टमा के हुन्छ भन्दाखेरि माथि जुन लेखेको हुन्छ नेम क्लास रोल नम्बर सेक्सन के लेखेको हुन्छ हो, त्यो चाहिँ एकदमै बोल्डमै हुन्छ। तपाईले हेर्नु भएको होला। अब कुरा चाहिँ कसरी आयो भन्दाखेरि यो टीआर लेखेर हामीले किन यसो गर्ने भनेर आयो कुरा हैन। टीआर लेखेर अनि टीएच लेखेरै चाहिँ हामीले नेम क्लास किन लेख्ने, हामीले नेम क्लास त त्यतिकै पनि त लेख्न सक्छौं नि, पहिलेको ट्युटोरियलमा हामीले हेरेको थियौं नि। अब यो चाहिँ किन गरेको भन्दाखेरि म देखाइदिन्छु तपाईलाई। यो नेम क्लास मात्रै देखिरहेछ, केही खास देखेको छ त छैन। अब म खासमा आउँछु। यसलाई जुन यो टेबल ट्याग छ नि, यसमा भनेको बोर्डर हालिदिन्छु हैन, अनि इक्वल्स 1। अरु ट्यागमा हुँदैन, यो डिप ट्यागमा बोर्डर 1 हाल्न मिल्दैन होला मलाई जतिसम्म थाहा छ। अनि कन्ट्रोल एस हाल्दिम अनि अल्ट दाबेर अनि ट्याब पनि दाब्नु, दाबिराखेर अल्ट दाबिराखेर। अब हामी क्या जान्छौं, ट्याब गर्दै जब यसमा यो रेखा बस्छ तब यो यसमा छोड्दिन्छौं हैन। अब के हो, अब यो नाम र क्लास भनेको यो बोर्डरमा हो, यो टेबलको बोर्डर हो। पहिले 0 हुन्छ नि त, पहिले हामीले सेटै गरेको थिएन नि त्यो बोर्डर, त्यही भएर यो नआएको हैन। अब चाहिँ हामीले टेबलको तरिकाले हेर्न सक्छौं यसलाई। अब हामी के गर्छौं, यो नेम र क्लास जुन छ यसमा चाहिँ हामी इन्फर्मेसन भर्दियौं।
नाम के हो र क्लास के हो भनेर हैन। अब यसको लागि के गर्नुपर्छ, टीआर ट्याग बनाइयो हामीले। अब यता यो टीआर ट्याग बनाइयो यो। अब यता जति पनि टीएच ट्याग यसरी हालिन्छ हैन, सेभ गर्दिउँ। अब यो सबै टीएच ट्यागहरू भनेको चाहिँ हाम्रो यता यही लाइनमा गइरहेको छ, जति एउटा हाले पनि यही लाइनमा गइरहेको छ। अब अर्को लाइनमा त हाल्नु पर्यो नि त डाटा भनेको, त्यही भएर यसलाई कन्ट्रोल जेड गर भने पहिले जस्तो भइहाल्छ। कन्ट्रोल थिचिराख्नुहोस् अनि जेड जेड कन्ट्रोल गर्न छोडिकन अनि नेम र क्लास पहिले जस्तै भयो होइन। अब तलको अर्को लाइनमा लेख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, यसलाई कपी गरिदिउँ, अल्ट सिफ्ट डाउन। ओके, अब यो नामको ठाउँमा चाहिँ यसको नाम भनेको चाहिँ के हो त, यसको सिधा तल के आएर बस्छ त भन्दाखेरि शाश्वत भयो, शाश्वत दाहाल भयो। अब क्लासमा कतिमा पढ्छु, अब जति राखिदिँदा नि भइहाल्यो नि, 12 राखिदिएँ मैले। अब हेरौँ, नाम चाहिँ शाश्वत दाहाल। शाश्वत दाहाल अलिकति लामो टेक्स्ट हो नि त, त्यही भएर यसले यति स्पेस ओगटिरहेछ। यो नेमको पनि धेरै थियो भने अब जस्ट एडजस्ट गरेर बनाउँछ कि एडजस्ट गर्छ कि यता यता नामले यति स्पेस ओगटिरहेछ, किनभने दाहाल भनेको यतासम्म गइरहेछ होइन। यो त सेम पार्ट पुर जाब नि त यसको र यसको होइन, त्यही भएर हो, त्यही भएर यस्तो भएको, यसले यति स्पेस ओगटिरहेको। अब वान सेकेन्ड हामीले बुझ्नको लागि के हो भन्दाखेरि टीआर लेख्यौँ हामीले, एउटा होरिजोन्टल लाइनमा डाटा हाल्ने भनेको हामीले बेसिकली। अनि टीएच हामीले लेख्यौँ, अब यसमा टीएचमा नेम लेखिदिउँ। अब यो होरिजोन्टल लाइनमा नेम भनेर आयो, फेरि टीएच लेखिदिउँ, क्लास भनेर यता आयो त अर्को लाइन, अर्को त्यही लाइनमा आयो होइन, क्लास भनेर अर्को ठाउँमा। अनि अब हामीले के गर्यो भन्दाखेरि अब चाहिँ अर्कै टीआर बनाइयो भन्नुको मतलब, अब हामीले यो लाइनमा लेख्दैनौँ, अब अर्कै लाइनमा लेख्छौँ यता। ओके, शाश्वत दाहाल भनेर आयो, किनभने यता टीएचमा हामीले शाश्वत दाहाल भनेर लेखेको छौँ, अर्को लाइनको डाटा आयो। अनि 12 भनेको अर्को ठाउँमा बस्यो, क्लासको सिधै यता बस्यो है। अब यदि क्लासलाई डिलिट गरेको थियो भने चाहिँ के हुन्थ्यो, हामी त्यो पनि हेरौँ, कन्ट्रोल एस। अब यता केही पनि छैन होइन, हो यसरी बेसिकली हुन्छ। कन्ट्रोल जेड हाल्दिउँ, यो अघिको जस्तै भइहाल्छ होइन। अब हामी अब चान्समा डान्स गरिदिउँ, अब नेपालीले चान्स पायो भने गर्छ। अब यसलाई टीआरलाई हामी अल्ट सिफ्ट डाउन कपी गरिदिउँ। अब यो नाम यसको सिधा के बस्छ, हामीले यस्तो गरेको, हामीले पहिले टीआर बनाइयो, एउटा फर्स्ट लाइन बनाइयो, त्यहाँ नेम र क्लास भन्ने डाटा हालियो होइन। अब त बुझिन्छ नि कहाँ कहाँ बस्छ भनेर। अनि फेरि टीआर बनाइयो, अब नामको ठ्याक्कै सिधा शाश्वत दाहाल भनेर हालियो, अनि क्लासको ठ्याक्कै सिधा 12 भनेर हालियो, बुझ्यो। अब फेरि अर्को ट्याग अर्को बनाइयो, अब यसकोमा चाहिँ विजय लामा बनाइन्छ त, विजय लामा, ठिक छ। अनि यो चाहिँ क्लास 8 मा पढ्छ अरे, कन्ट्रोल एस हान्दिउँ होइन। अब ब्राउजरमा जाउँ, विजय लामा कक्षा 8 क्लास 8। अब यो एकदमै केही कुरामा डाटा इन्ट्री गरे जस्तो लाग्दैन तपाईँलाई? नाम लेखेको छ, क्लास लेखेको छ, शाश्वत दाहाल लेखेको छ, 12 लेखेको छ, हो यसरी हामीले एचटिएमएलमा टेबल बनाउन सक्छौँ क्या, यसरी नै हो। अब हामी के गर्छौँ भन्दा नि, अब हामीले लास्ट कुरा एउटा चेन्ज गर्नु पर्यो, किन भन्दाखेरि यो पनि बोल्ड देखिरहेको छ, यता हेर्नु त, यो शाश्वत दाहाल पनि बोल्ड लेखेको छ भनेपछि त यो टाइटलको त रेस्पेक्टै भएन नि त। यो पनि बोल्ड छ, यो डाटा पनि बोल्ड छ, यताको यो टाइटल नै त हो नि, यो नेम क्लास यो रोल नम्बर सेक्सन के हुन्छ, यो टाइटल नै त हो नि होइन होइन। अब यो शाश्वत दाहाल पनि बोल्ड छ भनेपछि यसलाई चाहिँ टिडीले रिप्लेस गरिदिउँ होइन। मैले एक्सटेन्सन हाल्न सिकाएको छु, अटो रिनेम ट्याग भन्ने हो, त्यो हेर्नु भएको छैन भने पहिलेको भिडियोमा छ। अब मैले यो किन भनेको भन्दाखेरि मैले जब पनि यो यसो गर्छु, यताको पनि गर्छु, हेर्नु यता कर्सरमा फोकस गर्नुहोस् होइन, कर्सरमा हेर्नुहोस्, मेरो टिडी हाल्नुपर्छ, यता पनि टिडी भनेर बस्छ हो, त्यसको लागि एउटा एक्सटेन्सन हाल्नुपर्छ। मैले पहिले भिडियोमा भनेको छु मैले, त्यही भएर सबै भिडियो हेर्नुहोस्। अब
अब टिडी हाल्नुपर्छ यसमा पनि फर्स्टको नेम द क्लास यो फर्स्टको जुन यो रो छ हो यो मात्रै फर्स्टको जुन लाइन छ हो यसमा मात्रै टिएच युज गर्ने अरू सबैमा टिडी युज गर्ने टाइटललाई केही न रेस्पेक्ट दिनु पर्यो नि त यार टिडी कन्ट्रोल एस अब हामी हेरौँ अब चाहिँ टाइटललाई रेस्पेक्ट दिए जस्तो भयो अब चाहिँ एकदम आदर सम्मान दिए जस्तो भयो टाइटललाई अब के छ शाश्वत दाहाल छ अनि क्लास 12 छ विजय लामा छ क्लास 8 छ यो भनेको एकदमै बेसिक ट्युटोरियल हो कसैलाई मलाई पनि एकदमै गाह्रो भइरहेको थियो यो ट्युटोरियल सिक्नको लागि हैन यो जुन यो के भन्छ यो टेबल यो टेबलको ट्युटोरियल सिक्न चाहिँ एकदमै गाह्रो भइरहेको थियो त्यही भएर मैले अहिले एकदमै सिम्प्लिफाई गरेर भन्दै अब अर्को पार्ट 2 पनि हुन्छ यसको किनभने हामीले एट्रिब्युटको बारेमा राम्रो डिस्कस गरेकै छैन यसको टेबलको एट्रिब्युट मात्रै हाल्यो अरू यसको एक्चुअली एट्रिब्युट धेरै हुन्छ अलिकति धेरै हुन्छ 2-4वटा हुन्छ डिस्कस गरौँला ओके थ्याङ्क यू सो मच फर वाचिङ अरू भिडियो हेर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अरू के भन्नु छ ओके